तपाईँहरू पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईँलाई यस भिडियोमा सिकाउँछु त्यसको लागि तपाईँको मोबाइलमा भएको क्यापकर्ड एप्लिकेसनलाई ओपन गर्नु होला ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेलायकन थिच्न नबिर्सिनु होला अवसरतिर यो प्लसको साइनमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँले छवटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ ध्यान दिएर हेर्नु होला हेर्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा फोटो सिलेक्ट गर्नु होला फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ एड गरिदिनु होला अब साथीहरू हेर्न सक्नुहुन्छ एड गरिसकेपछि यसरी फोटोहरू आउनेछ तपाईँ लास्टमा जानुहोला लास्टमा गइसकेपछि तपाईँको यहाँ इन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँले यसलाई डिलिट गर्नुपर्ने हुन्छ तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ डिलिट गरिदिनु होला अब साथीहरू डिलिट गरिसकेपछि तपाईँ यसरी अगाडि आउनुहोला अगाडि आइसकेपछि अब तपाईँले फर्मेट चुज गर्नुपर्ने हुन्छ यसरी तल अप्सनल छन् यसरी सार्नुहोला यसरी सारिसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब तपाईँले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ तपाईँको यहाँ सेकेन्ड नम्बरमा नाइन पोइन्ट सिक्सटिनको फर्मेट चाहिँ हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब माथि हेर्न सक्नुहुन्छ तपाईँको इन्टरफेस यस्तो आउनेछ अब तपाईँले फोटोलाई क्लिक गर्नु होला फोटोलाई क्लिक गरिसकेपछि अब तपाईँले यसरी हेर्न सक्नुहुन्छ जुम होला स्क्रिनमा फिड हुने गरी तपाईँले जुम होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोलाई पनि तपाईँले यसरी स्क्रिनमा जुम हुने गरी तपाईँले यसरी नै जुम गर्नु होला हेर्न सक्नुहुन्छ यो अलरेडी छ त्यसपछि अर्को फोटोमा जानु होला यसरी तपाईँले जुम गर्नुभयो स्क्रिनमा फिड हुने गरी तपाईँले जुम गर्नुभयो भने तपाईँको भिडियो पछि सेभ भइसकेपछि राम्रो देखिनेछ त्यसैले यदि तपाईँको जुम भएको छैन भने हरेक फोटोलाई तपाईँले जुम गरेर स्क्रिनमा फिड होला अब साथीहरू यति गरिसकेपछि अब तपाईँले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला अब साथीहरू फोटोको सेकेन्ड मिलाउनको लागि तपाईँले अब सुरुको फोटोमा क्लिक गर्नुहोला सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईँले यो फोटोलाई राख्नुपर्ने हुन्छ थ्री पोइन्ट सेभेनमा हेर्न सक्नुहुन्छ थ्री पोइन्ट सेभेनमा राख्नुहोला त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईँले चारवटा फोटोलाई राख्नुपर्ने हुन्छ वान पोइन्ट फाइभमा हेर्न सक्नुहुन्छ चारवटा फोटोलाई वान पोइन्ट फाइभमा राख्नुहोला हेर्न सक्नुहुन्छ एउटा त्यसपछि अर्को फोटोलाई पनि वान पोइन्ट फाइभमा दुईवटा त्यसपछि अर्को फोटोलाई पनि वान पोइन्ट फाइभ तिनवटा त्यसपछि अर्को फोटोलाई पनि वान पोइन्ट फाइभमा हेर्न सक्नुहुन्छ वान पोइन्ट फाइभमा वान पोइन्ट फाइभमा चारवटा फोटोलाई वान पोइन्ट फाइभमा त्यसपछि तपाईँको लास्ट फोटो छ यसमा क्लिक गर्नु होला यसलाई तपाईँले राख्नुपर्ने हुन्छ जिरो पोइन्ट फाइभमा हेर्न सक्नुहुन्छ जिरो पोइन्ट फाइभमा राख्नुहोला जिरो पोइन्ट फाइभमा यति गरिसकेपछि तपाईँको फोटोको सेकेन्ड भइसकेको छ अब तपाईँले एनिमेसन लगाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला एनिमेसन लगाउनको लागि तपाईँले सुरुको फोटोमा क्लिक गर्नु होला सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँले यता हेर्न सक्नुहुन्छ कोम्बो भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला अब साथीहरू यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको अगाडि यसरी एनिमेसन आउनेछ एनिमेसन आइसकेपछि तपाईँले अब सुरुको फोटोमा लगाउनु पर्ने हुन्छ बाइसेक टू भन्ने एनिमेसन चाहिँ यसरी सार्नुहोला यसरी सारिसकेपछि तपाईँको एउटा एनिमेसन छ बाइसेक टू भन्ने एनिमेसन छ सुरुको फोटोमा यो एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईँले यो फोटोलाई लगाउनु पर्ने हुन्छ वेब एन्ड स्लाइड भन्ने एनिमेसन छ हेर्न सक्नुहुन्छ नयाँ एनिमेसन हो यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब तपाईँले अर्को फोटोमा क्लिक गर्नुहोला यो फोटोलाई तपाईँले लगाउनु पर्ने हुन्छ ओ बेल भन्ने एनिमेसन चाहिँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यो फोटोलाई ओ बेल एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा क्लिक गरिसकेपछि यो फोटोलाई फेरि तपाईँले वेब एन्ड स्लाइड एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा फेरि तपाईँले बेल भन्ने एनिमेसन लगाउनु होला त्यसपछि तपाईँको लास्ट फोटो छ यसमा क्लिक गर्नु होला यसमा तपाईँले फेरि वेब एन्ड स्लाइड भन्ने एनिमेसन लगाउनु होला यति गरिसकेपछि अब साथी हेर्न सक्नु छ तपाईँको फोटोको सेकेन्ड र एनिमेसन भइसकेको छ अब तपाईँले सुरुबाट इफेक्ट लगाउनु पर्ने हुन्छ तपाईँलाई मनपर्ने कुनै पनि इफेक्ट लगाउन सक्नुहुन्छ जस्तै हेर्न सक्नुहुन्छ इफेक्टमा क्लिक गर्नु होला त्यसपछि भिडियो इफेक्ट भन्ने छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँलाई जुन मनपर्छ त्यो लगाउँदा हुन्छ म चाहिँ यहाँ मुडमा गएँ मुडमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मेट्रोर भन्ने एउटा इफेक्ट छ यसमा क्लिक गर्नु होला त्यसपछि ठिक गर्दिनु होला तपाईले हेर्न सक्नुहुन्छ यो सुरुको फोटो सम्म मात्रै राख्नु होला त्यसपछि तपाईले यसमा क्लिक गरेर फेरि कफी होला तपाईले हेर्न सक्नुहुन्छ यस्तै गरेर हरेक फोटो पर्ने हुन्छ यसरी फेरि कफी होला फेरि कफी होला फेरि कफी होला यो चाहिँ लास्ट सम्म राख्दिनु होला हेर्न सक्नुहुन्छ तपाईको इफेक्ट पनि भइसकेको छ तपाईले अगाडि सेक इफेक्ट पनि लगाउन सक्नुहुन्छ फेरि भिडियो इफेक्टमा क्लिक गर्नु होला त्यसपछि यसरी अगाडि जानु जानुहोला बेसिकमा जानुहोला बेसिङमा गइसकेपछि यहाँ सेक भन्ने एउटा इफेक्ट छ हेर्न सक्नुहुन्छ ठिक गरिदिनु होला यसरी तपाईँले सुरुको फोटोसम्म राख्न सक्नुहुन्छ यस यति गरिसकेपछि यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको भिडियो रेडी भइसकेको छ अब साथीहरू साउन्डको लागि साउन्डको लागि मैले यो भिडियोको साउन्डको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यो लिङ्कमा क्लिक गर्नु होला त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँलाई सिधै यो भिडियो खोल्नेछ यो भिडियो खोलिसकेपछि टिकटकमा त्यो भिडियोको साउन्डलाई एट फेब्रुअरीमा होला पछि यो भिडियो सेभ गरिसकेपछि त्यो साउन्ड युज गर्न सक्नुहुन्छ अब साथीहरू यो भिडियोलाई सेभ गर्नको लागि मा तेर्न सक्नु छ हेरेको साइन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गर्नु गर्नुभयो भने तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ थ्याङ्क्स फर वाचिङ दिस भिडियो अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला